केले धुन्छ मेरो पाप केवल यसुको रगतले हुन्छु निको कसरी केवल यसुको रगतले अमूल्य धारा यो हुन्छु हिउँ जस्तो सेतो छैन कुनै मूल यस्तो केवल यसुको रगतले क्षमा पाइने देख्छु म केवल यसुको रगतमा शुद्ध हुन सक्छु म केवल यसुको रगतमा अमूल्य धारा यो हुन्छु हिउँ जस्तो सेतो छैन कुनै मूल यस्तो केवल यसुको रगतले पापलाई ढाक्न सकिन्छ केवल यसुको रगतले असल कामले सक्दैन केवल यसुको रगतले अमूल्य धारा यो हुन्छु हिउँ जस्तो सेतो छैन कुनै मूल यस्तो केवल यसुको रगतले मेरो आशा र शान्ति केवल यसुको रगतमा मेरो पूर्ण धार्मिकता केवल यसुको रगतमा अमूल्य धारा यो हुन्छु हिउँ जस्तो सेतो छैन कुनै मूल यस्तो केवल यसुको रगतले तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको र यस महिनाको प्रार्थना तथा सूचनाका विषयहरू सुन्नेछौं। यस सेप्टेम्बर महिनाको नयाँ प्रार्थनाका सूचीहरू तपाई यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबर मार्फत पठाएका छौं र तपाईले
ती प्रार्थनाका सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोधहरू छ भने कृपया हामीलाई फोनद्वारा, एसएमएसद्वारा र इमेल मार्फत पठाउन सक्नुहुनेछ। र तपाईहरू कतिजनाले पठाउनु भएको पनि छ र हामीले त्यसलाई प्रार्थनाको सूचीमा समावेश पनि गरेका छौँ। अहिलेको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। हामी शोभा बहिनीको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। उहाँको कोरोनाको जाँच नेगेटिभ आएको छ। यस छैन, यसको अर्थ उहाँलाई लागेको छैन अनि प्रभुलाई धन्यवाद दिनुपर्ने विषय हो त्यो। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ र नेपाल देशको निम्ति पनि हामी निरन्तर प्रार्थना गरिरहौँ। हामी स्वास्थ्य समस्या भएकाहरूको निम्ति प्रार्थना गरौँ। मेरो सासू आमा, मेरो श्रीमतीको आमा को निम्ति प्रार्थना गरिदिनुस्। उहाँको शरीरमा घाउहरू, खटेराहरू ले दुःख दिएको छ, गाह्रो बनाएको छ। प्रार्थना गरिदिनु होला। अनि साथै अरू पनि जो शरीरमा कमजोर, दुर्बल हुनुहुन्छ, वृद्धहरू, हजुरबा, हजुरआमा, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरिरहौँ निरन्तर। नवजीवन ब्याप्टिस्ट चर्च अनि हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्चको निम्ति हामी निरन्तर प्रार्थना गरौँ। हामीले गरिरहेका छौँ पनि र उहाँहरूको लागि मात्र होइन तर अरू धेरै नेपालमा अनि अरू देशहरूमा बाइबलीय मण्डलीहरू छन् जसलाई मैले यहाँ उल्लेख गरेको छैन, नाम उल्लेख गरेको छैन, तर पनि हाम्रा त्यस्ता मित्र मण्डलीहरू धेरै छन्। हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ र उहाँहरूको खाँचोको निम्ति, वर्तमान समयको कारणले उहाँहरूलाई हुन सक्ने बाधा, समस्या, अप्ठ्याराहरूको निम्ति हामी परमेश्वरसँग सहायताको निम्ति प्रार्थना गरौँ। तपाईहरूले अनलाइनद्वारा र अन्य तरिकाहरूबाट भेटीहरू उपलब्ध गराउनु भएको छ अनि परमेश्वरलाई धन्यवाद छ। अब आउने हप्ता अर्को 3 महिनाको निम्ति मण्डली को चाहिँ कोठाको अथवा घरको भाडा तिर्नलाई हामीसँग रकम जुटेको छ। यसको निम्ति म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले दिनुभएको कारण र तपाईहरूको विश्वास योग्यताको कारण हामीले यी आशिषहरूलाई महसुस गर्ने, अभ्यास गर्ने अवसर पाएका छौँ। प्रभुलाई धन्यवाद छ। उहाँले जुटाउनु पनि भएको हुनाले यसैगरी अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो निम्ति प्रार्थना गरिदिनुस्। हामी यी सेवाहरूको तयारी गर्दा हामीलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्। हामीले प्रयोग गर्ने सामानहरूलाई प्रभुले त्यसमा आशिष दिनुभएको होस्। कुनै समस्या, बाधाहरू नआएको होस्
हामी त्यसको निम्ति तपाईहरुसँग प्रार्थना गर्नलाई अनुरोध गर्दछौं। अनि यी सेवाहरूमा सहायता गर्नुहुने भाइ बहिनीहरू, मित्रहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौं। हामी हप्ता 37 मा छौं। अब हप्ता 37, आफैलाई इन्कार गर। आफैलाई इन्कार गर। मत्ती 16 अध्यायको 24 पद। हुन्छ, म प्रार्थनाका विषयहरू र सूचनाहरूलाई अहिलेलाई यही नै राख्नेछु। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौं। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गरिरहेका थियौं। आज हामी फिलिपको बारेमा हेर्न जाँदैछौं। अनि यसको निम्ति हामी एउटा चाबी पदलाई पढ्नेछौं। यो चाहिँ यूहन्ना 1 अध्यायको 45 पद रहेको छ। म त्यसलाई पढ्नेछु। फिलिपले नथनएललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौं जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौं यस भागको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौं। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ फेरि यो अर्को मौका तपाईं प्रभुले हामीलाई दिनुभयो तपाईको जीवित वचनबाट सिक्नको निम्ति, जुन हामीलाई आवश्यक छ। हामीले सधैँ नै तपाईको वचनमा हेर्नु पर्छ, तपाईको वचनबाट सिक्नु पर्छ। आज पनि हामी तपाईका 12 प्रेरितहरू मध्येबाट फिलिपको जीवनबाट हेर्दैछौं। प्रभु, हामीलाई सहायता गर्नुस् बुझ्नमा। हामी तपाईको निम्ति एउटा असल भाँडो बन्न सकौं, तपाईको सेवामा, तपाईको अगुवाईमा, तपाईको इच्छामा लाग्न सकौं। अनि आजको यो वचनको भागलाई हामी अगाडि बढाउँदै जाँदा हामीलाई बुझ्नको निम्ति र मलाई आफैलाई बाँड्नको निम्ति पनि सहायता गर्नुस्। सृष्टिलाई पनि सांकेतिक भाषामा अनुवाद गर्नको निम्ति सहायता गर्नुस्। साथै सुनिरहनुभएका अनि हेरिरहनुभएका सबै तपाईका प्रियहरूलाई तपाई प्रभु यस वचनमा आशिष दिनुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। प्रेरितहरूको बारेमा अहिलेसम्मको हाम्रो अध्ययनहरूमा हामीले अन्द्रियासको बारेमा र उनका भाइ सिमोन पत्रुसको बारेमा हेरिसकेका छौं। आज हामी उनीहरूका नजिकका मित्र जो चाहिँ फिलिप हुन्, उनको बारेमा
हामी अध्ययन गर्न जाँदैछौँ र यी फिलिप उनीहरूकै सहर बेथसैदामा बस्दथे। हामी बाइबलमा स्पष्ट गरी त्यो पढ्न पाउँछौँ। हामीले अन्द्रियासको बारेमा अध्ययन गर्दा परमेश्वरले एउटा साधारण व्यक्तिलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई हेरेका थियौँ। साथै हामीले पत्रुसको बारेमा अध्ययन गर्दा परमेश्वरले एउटा असाधारण व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई हेरेका थियौँ। तर यस बाहेक पनि परमेश्वरले एकदम व्यवहारिक मानिसहरूलाई समेत प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई आज हामी हेर्न जाँदैछौँ। हो, हामी फिलिपको बारेमा कुरा गर्दैछौँ। यदि फिलिपको बारेमा एउटै शब्दले बयान गर्ने हो भने त्यो उत्तम शब्द चाहिँ व्यवहारिक हुन सक्छ। व्यवहारिक शब्द उनको निम्ति उत्तम हुन सक्छ। यहाँ मैले व्यवहारिक भन्नुको अर्थ प्रयोगात्मक वा तथ्य र प्रमाणलाई आधार मान्ने भन्न खोजेको हुँ। अङ्ग्रेजीमा प्र्याक्टिकल भन्छ नि, हैन त? व्यवहारिक। फिलिप कतिको व्यवहारिक थियो भने आजको पाठमा जब तपाईले हेर्नुहुनेछ, हामी जब यो पाठ भएर अगाडि बढ्नेछौँ, तपाईले उनको व्यवहारिक जीवन कस्तो थियो, उनी व्यवहारिक रूपमा कस्तो थियो भन्ने कुरालाई बुझ्न सक्नुहुनेछ। सायद तपाईले कुनै यस्तो व्यक्तिलाई चिन्नु भएको छ होला जसले मैले कुनै कुरा पत्ता नलगाएसम्म वा मैले नबुझेसम्म त्यो कुरामा म विश्वास गर्ने छैन भन्ने स्वभाव बोकेको छ। एक समय ख्रिस्टलाई विश्वास गर्ने सवालमा म आफै पनि त्यस्तै थिएँ। यस अर्थमा फिलिप यस्तो प्रकारको अथवा व्यवहारिक प्रमाण खोज्ने त्यस्तो प्रकारको मानिस थियो। यस संसारमा त्यहाँ त्यस्ता कैयौं कुराहरू छन् जसलाई हामीले देखेका छैनौं, न त बुझेका छौं, तर ती सत्य हुन सक्छन्। मैले फ्रान्स देशको त्यहाँ रहेको आइफिल टावर आफ्नै आँखाले प्रत्यक्ष देखेको छैन। तब के त्यो मैले नदेखेको कारणले गर्दा झुट हुन जान्छ त? अवश्य होइन। एउटा उदाहरण दिन चाहन्छु। बिल्ली सन्डे, सायद तपाईहरुले नाम सुन्नुभएको छ। बिल्ली सन्डेले भन्ने गर्नुहुन्थ्यो, म बुझ्न सक्दिन कि एउटा कुखुराले कसरी खाना खान्छ र त्यो प्वाखहरूमा परिवर्तन हुन्छ। एउटा बिरालोले खाना खान्छ र रौँहरूमा परिवर्तन हुन्छ। एउटा माछाले खाना खान्छ र कत्लाहरूमा परिवर्तन हुन्छ।
उहाँले यस्तो पनि भन्नुहुन्थ्यो, म बुझ्न सक्दिनँ कि कसरी एउटा खैरो गाईले हरियो घाँस खान्छ र सेतो दुध दिन्छ, र पनि म आनन्द साथ त्यो दुध पिइरहेको हुन्छु। यसैले त्यहाँ हामीले स्वीकार गर्ने धेरै कुराहरू छन् जसलाई हामीले बुझेका हुँदैनौँ। हामीले बुझेका हुँदैनौँ, तर हामीले स्वीकार गर्नुपर्ने कुराहरू त्यहाँ छन्। आउनुहोस् हामी फिलिपको विषयमा सिक्नको निम्ति अब अगाडि बढौँ। पहिलो कुरा, फिलिप को हुन्? हामी यसको विषयमा अलिकति बुझ्ने प्रयास गरौँ। फिलिप को हुन्? फिलिप एउटा ग्रीक नाम हो जसको अर्थ लडाकु वा घोडाहरूका प्रेमी भन्ने हुन्छ। फिलिप नामको अर्थ। उनी अन्द्रियास र पत्रुसका नजिकका मित्र थिए। तिनीहरू बस्ने मछुवाहरूको सहरमा बस्दथे। हामी पहिलो यूहन्ना 1 अध्यायको 44 पदमा त्यो पढ्न पाउँछौँ। यस्तो देखिन्छ कि उनी अलिकति डराउने भन्नाले साहस नगर्ने र लजालु स्वभावका व्यक्ति थिए। अनि याद राख्नुहोस् र अलमल नहुनुहोस्, उनी चाहिँ डिकन फिलिप होइनन्। आज हामी जुन फिलिपको कुरा गर्दैछौँ उनी चाहिँ डिकन फिलिप होइन। एउटा चाखलाग्दो कुरा के छ भने यी प्रेरित फिलिप चाहिँ पेन्टिकोस्ट पछि उनको बारेमा बाइबलमा कहिल्यै पढ्न पाइन्न। यी प्रेरित फिलिपको बारेमा तर डिकन फिलिपलाई चाहिँ पेन्टिकोस्टको दिनभन्दा अघि बाइबलमा कहिल्यै पढ्न पाइन्न है। हामी त्यहाँ भिन्नता देख्न सक्छौँ। हामीले भर्खर पनि हेरेका थियौँ कि फिलिपलाई यदि कुनै अर्को उत्तम शब्दद्वारा बयान गर्ने हो भने एउटा शब्दद्वारा त्यो चाहिँ व्यवहारिक भन्ने शब्द उत्तम शब्द हुन सक्छ। दोस्रो बुदालाई हेरौँ। फिलिपले येशूलाई पछ्याउने निर्णय गरे। फिलिपले येशूलाई पछ्याउने निर्णय गरे। यूहन्ना 1 अध्यायको 43 पददेखि 46 पदमा हामी फिलिपले येशूलाई पछ्याएको घटनाको बारेमा पढ्न पाउँछौँ। म त्यस खण्डलाई पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेट्टाउनु भयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ। अब फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहर बेतसैदाका थिए। फिलिपले नथानिएललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौँ जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात्
युसुफका पुत्र नासरतका येशूलाई। अनि नतनएलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर। सम्भवतः अन्द्रियासको साथमा हुने त्यो अर्को चेला चाहिँ फिलिप थियो। जब तिनीहरूले बप्तिस्मा दिने यूहन्नाले येशू परमेश्वरको थुमा भनी प्रचार गरेका थिए, यूहन्ना 1 अध्यायमा, त्यो बेलामा त्यो अर्को चेला चाहिँ सम्भवतः फिलिप थियो होला। बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा प्रचार गरिरहेको बेलामा जब येशू त्यहाँ आउनुभयो, 2 जना चेलाहरू उहाँको पछि पछि लाग्न थाले। परमेश्वरको थुमा येशू नै हुनुहुन्छ भन्ने कुरालाई जानेर उनीहरूले उहाँलाई पछ्याएका थिए। येशूले फिलिपलाई भेट्टाउनु भयो र फिलिपले येशूलाई तत्काल पछ्याएको छ। हामी हेर्न सक्छौं यूहन्ना 1 अध्यायको 43 पदमा, त्यहाँ यस्तो भनेको छ, भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेट्टाउनु भयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ, मलाई पछ्याऊ। यस पदमा येशूले फिलिपलाई भेट्टाउनु भएको कुरा उल्लेख गरिएको छ। यो चाहिँ अर्को दिन थियो है, अर्को दिन। र यस अर्को दिनमा नै येशूले फिलिपलाई उहाँलाई पछ्याउन पनि भन्नुभएको थियो। यहाँ हामी के देख्छौं भने फिलिपले येशूलाई विश्वास गरेको छ र तत्काल नै उहाँको बोलावटलाई स्वीकार गरेर उहाँलाई पछ्याएको पनि छ। राम्ररी बुझ्नुस् है यो कुरालाई। येशूले फिलिपलाई बोलाउँदाखेरि अथवा पछ्याउनको निम्ति बोलाउँदाखेरि जुन फिलिपले येशूलाई विश्वास गरे लगत्तै तत्कालै पछ्याएको पनि छ। यस्तो विश्वास गरिन्छ कि त्यो व्यक्ति फिलिप नै थियो जसले प्रभुसँग आफ्नो बुबालाई गाड्ने अनुमति मागेका थिए। हामीलाई याद छ होला, मत्ती 8 अध्यायको 21 पददेखि 22 पदसम्म हामी यस कुरालाई पढ्न पाउँछौं। म पढ्नेछु त्यस पदलाई। मत्ती 8 को 21 अनि 22। अनि उहाँका चेलाहरूमध्ये अर्कोले उहाँलाई भने, हे प्रभु, पहिले मलाई जाने र मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि लाग र मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ। यदि यो सही हो भने, अर्थात् यो मत्तीमा यो चेला जुन भनिएको छ, यदि फिलिप नै हो भने फिलिपले अझै पनि प्रभुलाई पछ्याउनु भनेको के हो सो बुझेको रहेनछ। आज पनि यो कुरा उस्तै छ।
प्रभुको सेवा गर्छु भनेर 2 वर्षको बाइबल तालिम लिएपछि पहिला म केही पैसा कमाउँछु, आफ्नै खुट्टामा उभिन्छु, पहिला केही बन्छु अनि प्रभुको सेवा गर्छु भन्नेहरू त्यहाँ धेरै पाइन्छ। तपाईलाई थाहा छ के हुन्छ पछि? कालान्तरमा अथवा पछि गएर उनीहरू आफैले छानेको जीवनका धन्दाहरूमा फस्छन् र प्रभुको सेवा गर्नबाट चुक्दछन्। यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दा, जुन दिन तपाईले प्रभुलाई विश्वास गर्नुभयो, मैले प्रभुलाई विश्वास गरेँ, हामीले उहाँलाई पछ्याउने, उहाँको सेवा गर्ने दिन पनि त्यही दिनबाट सुरु हुन्छ। याद राख्नुहोस्, विश्वासको निम्ति बोलावट र पछ्याउनको निम्ति बोलावट एकैपटक आउँछ, एकैपटक आउँछ। जुन दिन हामीले प्रभुलाई विश्वास गर्यौं त्यही दिन हामीले उहाँको सेवा गर्न उहाँलाई पछ्याउने हो, त्यही दिन हामीले पछ्याउने हो। उनी प्रमाणहरूमा पक्का नहुन्जेल कदम चाल्न तयार हुने व्यक्ति थिएन। पहिला प्रमाण अनि मात्रै अगाडि बढ्छु, त्यस्तो खालको व्यक्ति। एकपटक हामी यूहन्ना 1 अध्यायको 45 पदलाई पढौँ न। त्यहाँ यस्तो लेखिएको छ, फिलिपले नथनएललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौं जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। अब ध्यान दिनुस् है, उनले यहाँ के भने त्यो कुरालाई ध्यान दिनुस्। उनले यहाँ यस्तो भने, हामीले उहाँलाई भेट्टाएका छौं, तर यसलाई पुष्टि गर्न उनले मोसाको व्यवस्था र भविष्यवक्ताहरूलाई उद्धरण गरेको छ, अर्थात् मोसाको व्यवस्था र भविष्यवक्ताहरूलाई प्रमाणको रूपमा अगाडि सारेको छ। तर यसको विपरीत अन्द्रियासले पत्रुसलाई ख्रीष्टको बारेमा बताउँदा मोसाको व्यवस्था र भविष्यवक्ताहरूलाई उद्धरण गरेको छैन। हामीले 2 हप्ता अगाडि अन्द्रियासको बारेमा पढ्दाखेरि हामीले अन्द्रियासले पत्रुसलाई प्रभु येशूको बारेमा बताउँदाखेरि अहिले फिलिपले बताएको भन्दा फरक तरिकाले बताएको हामी पाउँछौं। अन्द्रियासले पत्रुसलाई प्रभु येशूको बारेमा बताउँदा उनले यस्तो भनेका थिए, हामीले मसीहलाई भेट्टाएका छौं। त्यति मात्रै हैन, त्यहाँ कुनै प्रमाणहरूको उनले चाहिँ कुरा गरेको छैन। हामीले मसीहलाई भेट्टाएका छौं, त्यति हो। कुनै कुरालाई स्वीकार गर्न तथ्य र प्रमाणहरूमा जानु नराम्रो होइन, नराम्रो होइन, तर कतिपटक विश्वास मात्र पनि पर्याप्त हुन्छ। कतिपटक विश्वास मात्र पनि पर्याप्त हुन्छ। किनकि हिब्रू 11 को 1 मा हामी पढ्न पाउँछौं, विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो।
विश्वास त्यस्तो कुरा हो, त्यहाँ देखिरहनु पर्ने, प्रमाणको आवश्यकता चाहिरहनु पर्ने अवस्था त्यहाँ हुँदैन। विश्वास त्यस्तो कुरा हो। फिलिपले नथानिएललाई ख्रिस्टको बारेमा बताए अनि नथानिएलले फिलिपलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? है, नथानिएलको प्रश्नलाई ध्यान दिनुहोस् त, के नासरतबाट कुनै कुरा आउन सक्छ र? तब फिलिपको जवाब कस्तो थियो एकचोटि तपाईले हेर्नुस् है त, यहाँनिर सुन्नुस् है। फिलिपले यस्तो जवाब दिए, आऊ र हेर, प्रमाण है, प्रमाण हेर, त्यस्तो प्रकारको। यहाँ फिलिपले एक व्यवहारिक जवाफ दिएको छ। मानौ उनले यस्तो भन्दैछ, मैले यसै भनेको होइन, मसँग प्रमाण छ, स्वयं मसँग मसीह नै आउनु भएको छ, यहाँनिर ऊ नपत्याए, आऊ हेर है। त्यसरी उनले चाहिँ यहाँ जवाफ दिँदैछन्। याद राख्नुहोस्, कुनै कुरालाई स्वीकार गर्दा तथ्य र प्रमाणहरूलाई आधार बनाउनु नराम्रो होइन, तर कतिपटक विश्वास नै पर्याप्त हुन्छ। परमेश्वरलाई साक्षात देखाइदेऊ अनि मात्र म विश्वास गर्छु भन्नेहरूका लागि परमेश्वर देखाउन सकिन्न। उहाँलाई देखेर विश्वास गर्ने होइन, नदेखि विश्वास गर्ने हो। यसमा भन्नुपर्दा मानिसकै फाइदा पनि छ, किनभने पवित्र परमेश्वरलाई हामी पापी मानिसले यो पापमय शरीरबाट देख्न सक्दैनौँ। बाइबलले भन्दछ कि यदि परमेश्वरले आफ्नो साक्षात रूपलाई, वास्तविक रूपलाई यदि हामीलाई प्रकट गर्ने, देखाउने हो भने हामी नष्ट हुनेछौँ। यसैले मानिसले विश्वासैद्वारा परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्नु पर्छ। अब हामी अर्को बुदामा जानेछौँ। अर्को बुदा यस्तो छ, फिलिपको विश्वासलाई प्रभुले जाँच्नुभयो। हामी यसको निम्ति यूहन्ना 6 अध्यायको 5 पददेखि 14 पदलाई एकचोटि पढ्नेछौँ। 5 पददेखि 14 पदसम्म। तब येशूले आफ्ना आँखा उठाउनुभयो अनि एउटा ठुलो भिडलाई आफू कहाँ आउँदै गरेको देखेर उहाँले फिलिपलाई भन्नुभयो, हामी कहाँबाट रोटी किनौँ र यिनीहरूले खाउन्? तर यो कुरा उहाँले उनलाई जाँच गर्नका निम्ति भन्नुभएको थियो, किनकि उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, तिनीहरूमध्ये हरेकले थोरै थोरै लिए तापनि 200 दिनारको रोटी तिनीहरूका निम्ति पर्याप्त हुँदैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका दाजु अन्द्रियासले उहाँलाई भने, यहाँ एउटा ठिटो छ जससँग 5वटा जौका रोटी र 2टा ससाना माछा छन्, तर यति धेरैका बीचमा ती के हुन् र? अनि येशूले भन्नुभयो,
मानिसहरूलाई बस्न लाओ। अब त्यस ठाउँमा धेरै घाँस थियो, यसकारण गन्तीमा प्राय 5,000 पुरुष बसे। अनि येशूले ती रोटीहरू लिनुभयो र धन्यवाद दिएर उहाँले चेलाहरूलाई बाँड्नुभयो। अनि चेलाहरूले चाहिँ बस्नेहरूलाई बाँडे। अनि यही प्रकारले माछाहरूबाट जति तिनीहरूले चाह गरे त्यति बाँडे। तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाओस्। यसकारण तिनीहरूले बटुले र 5वटा जौका रोटीका टुक्राहरूबाट 12वटा डाला भरे, जो चाहिँ खानेहरूले उबारेका थिए। तब ती मानिसहरूले येशूले गर्नुभएको चिन्ह देखेर यस संसारमा आउनुहुने भविष्यवक्ता साँच्चै यहाँ नै हुनुहुँदो रहेछ। येशूले गर्नुभएको चिन्ह देखेर उनीहरूले त्यस्तो भने। जब भोकाएको भिडसँग केही पनि खानेकुराहरू थिएन, येशूले फिलिपलाई सोध्नुभयो, हामी कहाँबाट रोटी किनौँ र यिनीहरूले खाउन्? अब फिलिप एक व्यावहारिक व्यक्ति थियो भन्ने कुरा प्रभु येशूलाई थाहा थियो, उहाँलाई थाहा थियो। फिलिपले विश्वासद्वारा प्रतिक्रिया दिन्छ कि वा तर्कहरूद्वारा प्रतिक्रिया दिन्छ भन्ने कुरा उहाँले जान्न चाहिरहनु भएको थियो। फिलिपले केही आकलन गरिसकेपछि, अर्थात् एकछिन विचार गरेपछि, भनौँ न हिसाब किताब गरिसकेपछि प्रभुलाई जवाफ दिए। तिनीहरूमध्ये हरेकले थोरै थोरै लिए तापनि 200 दिनारको रोटी तिनीहरूका निम्ति पर्याप्त हुँदैन। उनको यो हिसाब किताब व्यावहारिक दृष्टिकोणले थियो, व्यावहारिक हेराइद्वारा थियो। सामर्थी प्रभु येशूले त्यस भिडको निम्ति गर्न सक्नुहुने कुराहरूमा विश्वास गर्नुभन्दा उनले जोड घटाउ गर्न थाले र त्यत्रो भिडलाई खुवाउन सम्भव नभएको निष्कर्षमा आइपुगे। केही भिन्नता छ नि है, यहाँनिर केही फरक छ नि है। पछि येशूले रोटीहरू र माछाहरूलाई आश्चर्य रूपमा गुणन गर्नु भएर यो देखाउनु भयो कि कति पटक अति नै व्यवहारिक हुनु पनि राम्रो होइन, अति नै व्यवहारिक हुनु पनि राम्रो होइन। फिलिपले त्यस भिडलाई र पैसालाई मात्र हेर्यो भन्नाले फिलिपले त्यस भिडलाई हेर्यो र खुवाउनको निम्ति कति पैसा चाहिन्छ त्यसको मात्र उनले हिसाब किताब गर्न थाल्यो व्यावहारिक तवरले, जबकि उनले प्रभुलाई हेर्नुपर्ने थियो, उनले प्रभु येशूलाई हेर्नुपर्ने थियो, उनले यसरी विचार गर्नुपर्ने थियो। तपाईं गर्न सक्नुहुन्छ। तपाईको जीवनमा परमेश्वरले जे गर्न सक्नुहुन्छ, के तपाईलाई त्यसमा विश्वास छ? अथवा तपाई परिणामलाई पहिल्यै अन्दाज गरेर प्रभुलाई विश्वास गर्ने ठाउँ नदिई निष्कर्षमा आइपुगिहाल्नुहुन्छ, निष्कर्षमा आइपुग्नुहुन्छ। हाम्रो जीवनमा धेरै कुराहरूमा मात्र उहाँमाथि विश्वास गर्नुपर्ने अवस्थाहरू आउँछन्।
अरू कुनै पनि तरिकाले होइन, तर मात्र उहाँमाथि विश्वास गर्ने, भरोसा राख्ने अवस्थाहरू आउन सक्छन्, आउँछन् पनि। अर्को कुरा, अर्को बुधा फिलिपको व्यावहारिक हुने बानीको अन्त्य भयो। फिलिपको जुन व्यावहारिक हुने बानी छ त्यसको अन्त भयो। यूहन्ना 12 अध्यायको 20 पददेखि 22 पदसम्म एकचोटि हामी पढौँ। यूहन्ना 12 अध्यायको 20 पददेखि 22 पद। अनि उपासना गर्नका निम्ति माथि चाडमा आउनेहरूका बीचमा केही ग्रीक पनि थिए। यसकारण तिनीहरू गालिलको बेथसैदाका फिलिप कहाँ आएर उनलाई यसो भन्दै बिन्ती गरे, हजुर, हामी यसुलाई हेर्न चाहन्छौँ। फिलिपले आएर अन्द्रियासलाई भने, अनि फेरि अन्द्रियास र फिलिपले यसुलाई भने। जब ग्रीकहरूले यसुलाई हेर्न आए, यो खण्डमा जब हेर्न आए, फिलिपको दृष्टिकोण धेरै नै व्यावहारिक थियो। उनलाई यो कुरा थाहा थियो कि योभन्दा अगाडि जब प्रभुले चाहिँ चेलाहरूलाई पठाउनु भएको थियो, चेलाहरूलाई इजरायलको हराएको भेडाहरूकोमा मात्र जानु भनेर भन्नुभएको थियो। प्रभुले त्यो भन्नुभएको थियो, उनलाई त्यो थाहा थियो। तर अब यहाँ ग्रीकहरू अर्थात् अन्य जातिहरू यसुलाई हेर्न चाहन्छन्, यसुलाई भेट्न चाहन्छन्। अब के गर्ने? अब के गर्ने होला? यसुले त इजरायलीहरूलाई उहाँ कहाँ ल्याउनलाई हामीलाई पठाउनु भएको थियो। यिनीहरू त अन्य जातिहरू हुन्। सायद उनको मनमा यस्तै तर्कपूर्ण प्रश्नहरू आइरहेको थियो। उनले गर्नुपर्ने कुरा के हो त्यो उनले सोच्न सकेन। यसैले उनले के गरे? उनले आन्द्रियासलाई बोलाए, अथवा ऊ आन्द्रियासकोमा गए। सायद उनले यसो भने, फिलिपले यस्तो भने, अन्द्रियास, खै मैले त के गर्ने हो निर्णय नै लिन सकिनँ। यी ग्रीकहरूलाई यसु कहाँ लगौँ कि नलगौँ, फेरि के हुने हो? यसैले तपाईँले नै यस विषयमा पहल गरिदिनु पर्यो, तपाईँले नै यस विषयमा केही गरिदिनु पर्यो। जब हामी यूहन्ना 14 अध्यायको 6 पददेखि 14 पदसम्म हामी पढ्छौँ, त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि फिलिपले येशूसँग पितालाई देखाइदिनुस् भनेर त्यहाँनिर सोधेका छन्, भनेका छन्। येशूसँग 3 वर्ष साथमा रहेर र उहाँले गर्नुभएको आश्चर्य कर्महरू देखेर पनि फिलिप अझै अलमल थिए। यो खण्डमा उनले प्रभु येशूलाई सोधेका छन्, प्रभु, हामीलाई पिता देखाइदिनुहोस् अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ। तब येशूले के जवाफ दिनुभयो? उहाँले यस्तो जवाफ दिनुभयो, यतिको समयसम्म म तिमीहरूसँग रहेँ र अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? प्रभुले त्यसरी जवाफ दिनुभयो। यहाँ फिलिपको जीवनमा अझै पनि
विश्वासद्वारा होइन तर व्यवहारिकताले काम गरिरहेको थियो। अझै पनि ऊ प्रमाण खोज्न चाहिरहेको थियो। उनी अझै केही कुरा हेर्न चाहन्थे, प्रमाण चाहन्थे। अझै प्रमाणहरू पायो भने अझै सन्तुष्ट हुन सकिन्छ, उनको त्यस्तो चाहना थियो। कतिपय मानिसहरू आज फिलिप जस्तै छन्। परमेश्वरको वचन बाइबल नै हाम्रो प्रभुको बारेमा जान्न र उहाँलाई विश्वास गर्न पर्याप्त छ र पनि प्रभुलाई सपनामा, दर्शनमा अनि चिन्ह र चमत्कारमा देख्न चाहन्छन्। परमेश्वरलाई हामी उहाँको वचनमा पाउँछौँ। हामी यहाँबाट उहाँलाई विश्वास गर्न सक्छौँ, उहाँलाई चिन्न सक्छौँ। हामीलाई कुनै अर्को प्रमाणको आवश्यकता छैन। तर कतिपटक मानिसहरू फिलिप जस्तै थप प्रमाणहरू खोज्नेहरू हुन्छन्। फिलिपको बारेमा अन्तिम उल्लेख प्रेरित 1 अध्यायको 13 पदमा गरिएको छ। पेन्टिकोस्टको दिनभन्दा ठिक अघि। तर म विश्वास गर्दछु कि फिलिप सधैँ उस्तै नै रहिरहेनन्। मतलब फिलिप सधैँ उसको व्यवहार चाहिँ, स्वभाव चाहिँ उस्तै रहेन। प्रेरित 1:13 जब उनी अन्तिम पटक बाइबलमा उल्लेख गरिएका थिए तब त्यहाँ येशू हुनुहुन्न थियो। येशू स्वर्ग उठाइनु भइसकेको थियो। तर उनले अब पितालाई देख्न प्रमाण खोजिरहेका छैनन्, तर अरू चेलाहरूसँग माथिल्लो कोठामा भेला भएर पिताको काममा सहभागी भइरहेका थिए। है, यहाँनिर अब उनले आफ्नो स्वभावलाई परिवर्तन गरेको हामी बुझ्न सक्छौँ। ऊ परिवर्तन भएको छ। उनको बारेमा यो विश्वास गरिन्छ कि उनी एसिया माइनरमा सुसमाचार प्रचारको काम उनले गरेका थिए। एसिया माइनर अर्थात् अहिलेको समयमा यो चाहिँ टर्की भन्ने देश र त्यसका वरपरका भूभागहरू हामी त्यसरी बुझ्न सक्छौँ। आज हामीले हेऱ्यौँ 4वटा कुरा फिलिपको हुन्। फिलिपले येशूलाई पछ्याउने निर्णय गरे। फिलिपको विश्वासलाई प्रभुले जाँच्नुभयो र फिलिपको व्यवहारिक हुने बानीको अन्त भयो। म निष्कर्षमा आउन चाहन्छु। आज हामीले फिलिपको जीवनबाट सिक्यौँ, धेरै महत्त्वपूर्ण कुरा सिक्यौँ। फिलिप एक विश्वासी थिए, तर कतिपटक उनको विश्वास देखेका कुराहरूमा र प्रयोगात्मक तवरले प्रमाणित गर्न सकिने आधारमा मात्रै थियो। त्यस्तो विश्वास थियो। तर हाम्रो जीवनमा सधैँ यस्तै प्रकारले मात्र काम गर्दैन। परमेश्वरमा भरोसा र विश्वास राख्नुपर्छ। कतिपटक हाम्रो निम्ति असम्भव भइसकेको कुरा प्रभुको निम्ति सम्भव हुन्छ। हाम्रो आफ्नै विचार, तर्क, विवेचना, व्यवहारिकताले गर्दा कतिपटक हाम्रो विश्वासमा हामी कमजोर बन्छौँ।
हाम्रो विश्वास अन्धविश्वास होइन, तर हाम्रो विश्वास हामीले देखेर मात्र गर्ने विश्वास पनि होइन। यदि हाम्रो विश्वासलाई व्यावहारिकताको, प्र्याक्टिकलको सहारा चाहिन्छ भने त्यो सहारा केवल परमेश्वरको जीवित वचनबाट मात्र हामी पाउँछौँ। यही हो हाम्रो लागि व्यावहारिक कुरा भनेको है। यसैबाट नै हामी हाम्रो जीवनको निम्ति विश्वास गर्नलाई व्यावहारिक सहाराको रूपमा हामी पाउन सक्छौँ। यसैले हामी फिलिप जस्तो उनको पुरानो जीवन जो चाहिँ अति नै व्यावहारिक विश्वास गर्ने कुरामा धेरै कमजोर, हामी त्यस्तो नबनौँ। तर उनको पछिल्लो जीवनको परिवर्तनलाई बुझ्ने प्रयास गर्दै हामी पक्कै पनि उनी परिवर्तन भए भन्ने कुरालाई विश्वास गर्दै हामी त्यस्तै एउटा परिवर्तन भएको व्यक्ति बन्न सकौँ। हुन्छ, म वचनको भागलाई यहीँ राख्छु। हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी आजको वचनको भाग अनि सेवालाई पनि यहीँ अन्त गर्नेछौँ। भन्नुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु तपाईँको जीवित वचनको निम्ति। अनि तपाईँको वचनले हामीलाई हाम्रो अवस्थाहरूको बारेमा, हाम्रो स्वभावहरूको बारेमा देखाउनुहुन्छ। एक व्यक्तिद्वारा पनि तपाईँले देखाउनु भएको छ, फिलिपद्वारा। फिलिप एउटा साँचो विश्वासी थियो, तपाईलाई चिनेको अनि तपाईलाई पछ्याउने, उद्धार पाएको व्यक्ति थियो। तर उनको जीवनमा एउटा समस्या चाहिँ ऊ अति नै धेरै व्यावहारिक थियो। हरेक कुराको निम्ति प्रमाण, चिन्ह उनी खोज्ने गर्दथे। प्रमाणित भएपछि मात्रै स्वीकार गर्ने उनको बानी थियो। तर हामी तपाईको वचनबाट यो सिक्दछौँ कि त्यहाँ हाम्रो जीवन त्यसरी मात्र चल्दैन। अझ भन्नुपर्दा त्यो सबैभन्दा उत्तम तरिका होइन। हामी विश्वासद्वारा हिँड्नुपर्छ। धेरै कुराहरू छन् जसमाथि हामीले विश्वास गर्नुपर्छ। यद्यपि ती कुराहरू हामीले नदेखे तापनि, हामीले नजाने तापनि, हामीले तपाईँ परमेश्वरमाथि तपाईलाई नदेखेर पनि विश्वास गरेका छौँ। स्वर्गको राज्यलाई नदेखेर पनि विश्वास गरेका छौँ। तपाईको आगमनको बारेमा हामीले नदेखेर पनि विश्वास गरेका छौँ। त्यस्ता अनगिन्ती कुराहरू छन्। आजभन्दा 2000 वर्ष अगाडि तपाईँ ख्रीष्ट क्रुसमा मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो। हामीले नदेखिकन नै विश्वास गरेका छौँ। यदि हाम्रो निम्ति प्रमाण नै चाहिन्छ भने एउटै मात्र प्रमाण तपाईको वचन बाइबल नै हो। यसैले प्रभु, हामी विश्वास गर्ने व्यक्ति, विश्वासका साथ हिँड्ने व्यक्ति बन्न सकौँ, हामी प्रार्थना गर्दछौँ। यसपछिको बाँकी समयलाई हामी तपाईँ प्रभुको हातमा राख्दछौँ। हाम्रो जीवनमा तपाईँको आशिष मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। हामी फेरि अर्को सेवामा भेट्नेछौँ।
छु